रुकुमको सोतीमा नवराज विकसहित 6 जनाको सामूहिक हत्या भएको 2 वर्ष पूरा अदालती प्रक्रिया ढिलो हुँदा न्याय मर्दै गएको पीडितको गुनासो। स्थानीय तह निर्वाचनबाट प्रमुख पद जितेका महिला जनप्रतिनिधिहरू उत्साही विकासका योजनालाई प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता। आगामी बजेटमा स्वदेशी वस्तुको उत्पादन र प्रवर्धनका लागि विशेष रणनीति बनाउन सरकारवालाको सुझाव। बाँझो जमिन राखेर खाद्यान्न आयात गर्नु परेको मन्त्री बडुको गुनासो। युद्ध अन्त्यका लागि समकक्षी पुटिनसँग भेटवार्ता गर्न आतुर रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अन्य मुलुकमा पनि हस्तक्षेप हुन सक्ने भन्दै थप प्रतिबन्ध लगाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र क्यानले नेपाल T20 लिग घोषणा गरेपछि EPL को अस्तित्व सङ्कटमा। क्यान आफ्नो निर्णयमा यथावत रहे बहिष्कार गर्ने आयोजकको चेतावनी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचनमा 731वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। अब 5 महानगरपालिका सहित 22 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। हालसम्म कांग्रेसले 322 स्थानमा प्रमुख जितेको छ भने 4 स्थानमा अग्रता कायम गरेको छ। 204 पालिका प्रमुख जितेको एमाले 1 पालिकामा अग्रस्थानमा छ। माओवादी केन्द्रले 120 स्थानको प्रमुख जित्दा 2 स्थानमा अगाडि छ। 29 पालिका प्रमुख जितेको जनता समाजवादी पार्टीले 3 स्थानमा अग्रता कायम गरेको छ। एकीकृत समाजवादीले 18 स्थानमा विजयी हासिल गरेको छ भने 1 स्थानीय तहमा अगाडि छ। राप्रपा, नागरिक उन्मुक्ति पार्टी तथा स्वतन्त्र सहितका उम्मेद्वार 30 स्थानमा विजयी भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 16 स्थानमा विजयी भएको छ। मुलुकका 6 महानगरपालिका मध्ये 5 वटामा मतगणना जारी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ। शाहले 48,089 मत प्राप्त गर्दा कांग्रेसकी सृजना सिंहले 29,180 मत प्राप्त गर्नुभएको छ। एमालेका केशव स्थापितले 28,326 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेका सुनिता डङ्गोलले 44,705 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 15,282 मत छ। ललितपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कांग्रेसका चिरीबाबु महर्जनले 15,170 मतले अग्रता कायम गर्नुभएको छ। महर्जनले 36,938 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 21,768 मत प्राप्त गर्नुभएको छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 21,708 मत प्राप्त गर्दा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 15,839 मत छ। पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले 54,337 मत साथ अग्रता कायम गर्नुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 49,601 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 56,741 मत ल्याउँदा कांग्रेसकी कोपिला राणा भाटले 52,670 मत प्राप्त गर्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 43,132 मत प्राप्त गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 22,089 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कांग्रेसका इम्तियाज आलमको 25,734 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 6,895 मत प्राप्त गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिस्पर्धी उम्मेद्वार भन्दा सत्ता गठबन्धनबाट मेयर उपमेयरका उम्मेद्वार निकै फराकिलो मतान्तरमा रहेका कारण उनीहरूको जित निश्चित देखिएको छ। मेयर पदमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको 50,310 र एमालेका उम्मेद्वार विजय सुवेदीले 38,296 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 14,715 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार चित्रसेन अधिकारीले 51,129 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार हिमला गुरुङले 29,822 मत प्राप्त गर्नुभएको छ। स्थानीय निर्वाचन अन्तर्गत मुलुकभरका 11 उपमहानगरपालिकाको मत परिणाम अन्तिम चरणमा पुगेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भएसँगै अब दाङको तुलसीपुर उपमहानगरपालिकाको मत परिणाम आउन बाँकी छ। जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी प्रमुखमा निर्वाचित हुनुभएको छ। एमालेका शिवशंकर शाह हीरा भन्दा 3,933 मत अधिक ल्याएर शाह प्रमुखमा निर्वाचित हुनुभएको हो। शाहले 13,465 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 23,738 मत सहित अग्रता कायम गर्नुभएको छ।
निकटतम प्रतिद्वन्दी कांग्रेसका गेहेन्द्र गिरीले 22,077 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 23,360 मत छ भने एकीकृत समाजवादीका जुगबहादुर राणा बगरको 16,498 मत प्राप्त भएको छ। नतिजा सार्वजनिक भएका 10 उपमहानगर मध्ये नेपाली कांग्रेसले 3, एमालेले 2, माओवादी केन्द्र र एकीकृत समाजवादीले 1-1 उपमहानगरपालिका प्रमुख पद जितेका छन्। जनकपुर धाम, धरान र धनगढी उपमहानगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। सत्तारूढ नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको नतिजा आफ्नो पार्टीका लागि ठूलो सफलता भएकाले गठबन्धनलाई आगामी चुनावसम्म लैजानुपर्ने बताएको छ। गठबन्धनका अन्य दलको नतिजा समेत सन्तोषजनक भएको कांग्रेसको भनाइ छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनमा कांग्रेसलाई सफलता प्राप्त भएको बताउनुभयो। यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौं। नेपाली कांग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठूलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौं। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको भन्दै कांग्रेसले आगामी संघीय र प्रदेशसभा निर्वाचनसम्म 5 दलको एकता कायम गरी बताएको छ। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता महतले भन्नुभयो, आउने आम निर्वाचनमा चाहिँ स्पष्ट बहुमत ल्याउने हाम्रो चाहिँ लक्ष्य हो। त्यो लक्ष्यतिर उन्मुख भएर चाहिँ नेपाली कांग्रेसले काम गर्दछ र यो गठबन्धनलाई पनि अगाडि सँगसँगै अगाडि बढाउने कुरा पनि हामी गर्छौं। त्यसमा पार्टीभित्र पनि छलफल हुन्छ, गठबन्धन दलहरूको बीचमा पनि समीक्षा र छलफल हुन्छ। त्यसको आधारमा हामी चाहिँ थप रणनीति हामी तय गर्छौं। गठबन्धन सरकारले स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गरेको कांग्रेसले दाबी समेत गरेको छ। जाजरकोट सदरमुकाम खलङ्गाको पश्चिमोत्तर राणा गाउँको सिरानमा छ मुललाल विकको घर, जो 2 वर्ष अघि अन्तर्जातीय प्रेम सम्बन्धकै कारण मारिएका नवराज विकका बुबा हुन्। नवराजको कोठामा भित्तामा खेलकुद प्रतियोगिताबाट आर्जेका तकमा र प्रमाणपत्रले ढाकिएका छन्। तीमध्ये एउटा स्वर्ण पदकलाई छातीमा चेप्दै मुनलाल भक्कानिए। छोरै नरहेपछि यी तकमा र प्रमाणपत्रको के काम, यिनको म के गरौं? मुन्लालले आफ्ना छोरा र उनका साथी समेत 6 जनाको सामूहिक हत्या गरिएको घटनालाई जातीय विभेदका कारण नभई भवितव्यका रूपमा अदालतमा स्थापित गर्ने प्रयास भइरहेको सुनेका छन्। मुन्लालले भने घाइते र अन्य साक्षीलाई बयान दिन नजाउँ, बाइक किनिदिन्छौँ, 5-10 लाख रुपियाँ कति चाहिन्छ त्यो पनि दिन्छौँ भनेर प्रलोभन देखाएका छन्। त्यो भनेको आवाजको रेकर्ड नै हामीसँग छ। 6 जनालाई एकै ठाउँमा मारेको, 12 जनालाई घाइते बनाएको यस्तो घटनामा पनि हामीले न्याय नपाउने? गरीब, दलित, दुखी, पीडित जनताले न्याय नपाउने किन हो? के हामी यो देशको नागरिक होइनौं? हामी न्याय खोज्न कहाँ जाउँ? हत्यामा संलग्नलाई जोगाउन कोही नेता नै लागि परेको उनको भनाइ छ। फौजदारी न्याय प्रणालीमा एउटा भनाइ छ, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। सोती घटनाका मृतकका परिवारले आफूहरूका लागि न्याय मर्दै गएको महसुस गरेका छन्। नवराजसँगै मारिएका गणेश बुढाका बुबा पदम भन्छन्, यो देशमा गरीब र पीडितलाई न्याय छैन हजुर। न्याय भएको भए त हाम्रा छोराहरूका हत्यारालाई जन्म कैद भइसक्दो हो। सुरुमा पुलिसले केहीलाई पक्राउ गरे पनि धेरैजना अझै बाहिर छन्। पक्राउ परेका पनि एक गर्दै पैसा बुझाएर धरौटीमा छोड्दैछन्। हामीसँग पैसा छैन त न्याय पनि छैन। कानूनले दण्डनीय बनाए जातीय विभेदका घटनामा कारबाही नहुने प्रवृत्तिकै कारण रुकुमको सोतीमा 6 युवाको हत्या भएको थियो। रुकुम जस्तो निकै कम मुद्दाको चाप हुने अदालतमा समेत 2 वर्ष भइसक्दा पनि यो मुद्दा टुङ्गिएको छैन। तत्काल टुङ्गिने संकेत पनि देखिएको छैन। हत्याकाण्डमा संलग्न आरोपमा सोतीका 34 जनामाथि जिल्ला अदालतमा मुद्दा चलाइएको छ। तीमध्ये 23 जना थुनामा छन्। जिल्ला अदालतले गरेको पूर्वपक्षीय थुना सम्बन्धी निर्णयलाई उच्च अदालत सुर्खेत र सर्वोच्च अदालतले समेत जाँचेर सुरुमा पक्राउ परेका मध्ये 11 जनालाई तारेखमा छाडिएको छ।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले यौन हिंसा, दुर्व्यवहार, जबरजस्तीकरणी जस्ता जघन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानूनी व्यवस्थालाई संशोधन गर्न आवश्यक विधेयक तत्काल संसदमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। हदम्यादले पीडितलाई न्यायमा अवरोध गर्ने जनाउँदै संशोधनका लागि विधेयक ल्याउन निर्देशन दिएको हो। समितिले हिजो महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, गृह मन्त्रालयका सचिव, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि र सरकारवाला सांसदसँग छलफल गरेको थियो। 8 वर्ष अघिको सौन्दर्य प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूलाई आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेपछि हदम्यादलाई लिएर बहस सुरु भएको छ। कार्यवाहीमा बाधा पुगेको सरकारवालाले बताउँदै आएका छन्। छलफलमा सांसद बिन्दा पाण्डेले सरकारले तत्काल विधेयक ल्याउनु पर्ने धारणा राख्नुभयो। सांसद पुष्पा भुसालले महिला हिंसा विरुद्ध बनेका कानूनको कार्यान्वयन फितलो रहेकाले पुनरावलोकन गर्नुपर्ने धारणा राख्नुभयो। सांसद प्रमिला कुमारीले बलात्कार जस्तो जघन्य अपराध गर्नेमाथि आजीवन कारावास जस्ता कठोर सजायको व्यवस्था गर्न सरकारले गम्भीरता नलिएको बताउनुभयो। गृह सचिव टेकनारायण पाण्डेले 8 वर्ष अघि भएको बलात्कार घटनाको आरोपमा पक्राउ परेका 40 वर्षीय मनोज पाण्डेलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गत कार्यवाही प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। पाण्डे विरुद्ध एक नाबालिकाको उजुरी परेको छ भने अर्की पीडित प्रहरीको सम्पर्कमा आएकी छन्। पाण्डेलाई प्रहरीले जेठ 7 गते काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। केही पालिकामा मतगणना अझै जारी रहँदा अधिकांश पालिकामा जनप्रतिनिधिले पदभार ग्रहण गरिसकेका छन्। अघिल्लो स्थानीय तहको निर्वाचनबाट उपप्रमुख बनेका केही महिला जनप्रतिनिधि यो पटक आफ्नो पालिकाको प्रमुख पदमा निर्वाचित भएका छन्। निर्वाचित भएसँगै उत्साही भएका महिला जनप्रतिनिधिले स्थानीय तहको विकाससँगै महिलाको हित र सशक्तिकरणलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। पाल्पाको बगनासकाली गाउँपालिकाको अध्यक्षमा निर्वाचित सरस्वती दर्लामीको पहिलो प्राथमिकता आफ्नो क्षेत्रमा एक घर एक खानेपानीको धारा हो। स्थानीय तहको 2074 सालमा भएको निर्वाचनबाट बगनासकाली गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएसँगै आफ्नै क्षेत्रमा जनप्रतिनिधिको रूपमा काम गरेपछि उनले यस्तै योजना बनाएकी हुन्। यो पटक अध्यक्ष भएपछि आफ्नो पालिकाको विकासका लागि उनका धेरै योजना र कार्यक्रम छन्। उनी भन्छन्, युवा दाजुभाइहरू बेरोजगार धेरै समस्या, यो चुनौतीपूर्ण समस्या छ र यो समस्यालाई न्यूनीकरण गर्नको लागि पनि हाम्रो मुख्य पहल हुनेछ विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने, व्यावसायिक अनुदानहरू दिने र हामीले यसको लागि बगनासकाली गाउँपालिकाले मात्र नभएर विभिन्न सङ्घ संस्थासँग पनि समन्वय सहकार्य गर्नेछौँ। शहरका शिक्षित महिला समेत विभिन्न प्रकारका हिंसामा पर्दै आएको तथ्य हामी माझ ताजा छन्। यस्तो अवस्थामा ग्रामीण क्षेत्रका महिलाहरूका लागि विशेष योजना ल्याउने बगनासकाली गाउँपालिकाकी अध्यक्ष दर्लामीले भनिन्, एकल महिला दिदीबहिनीहरू हामीसँग धेरै हुनुहुन्छ। हामीले योभन्दा अगाडि एकल महिला दिदीबहिनीहरूको तथ्याङ्क सङ्कलन र अवस्था विश्लेषण गरिसकेका छौँ र हामीसँग युवा एकल महिला दिदीबहिनीहरू 21 वर्षदेखि माथिको हुनुहुन्छ र उहाँहरूकोलाई एउटा परिवारले र सामाजिक रूपमा हेर्ने दृष्टिकोण पनि अलि फरक भएको हामीले पायौँ। उहाँहरूको अवस्था विश्लेषण गर्दाखेरि र उहाँहरूलाई आर्थिक हिसाबले हामीले सम्पन्न गराउनको लागि र आफ्नै खुट्टामा उभिने बनाउनको लागि उहाँहरूलाई हामीले विभिन्न खालको उहाँहरूको आवश्यकता अनुसारको उहाँहरूको इच्छा अनुसारको सिपमूलक तालिमहरू सञ्चालन गर्ने र उहाँहरूलाई व्यावसायिक अनुदान दिएर व्यावसायिक तर्फ जोड्नको लागि हाम्रो मुख्य परिणत हुनेछ। अधिकांश स्थानीय तहका साझा समस्या भौतिक पूर्वाधारको अभाव हो। साथै खानेपानी, यातायात, शिक्षा, कृषि उत्पादनमा कमी लगायतका समस्यामा जनप्रतिनिधिका चुनौती छन्। त्यस्तै रोजगारीका लागि विदेशी युवाको संख्यामा बढोत्तरी भएसँगै ज्येष्ठ नागरिकको स्याहारका लागि स्थानीय तहले नै भूमिका खेल्न सक्दछन्। त्यस्तै समाजको अर्को पाटो बाल विवाह लगायत सामाजिक समस्या अन्त्य गर्ने सोचाइ नवनिर्वाचित जनप्रतिनिधिले गरेका छन्। मध्य प्रदेशको सप्तरीको सुरुङ्गा नगरपालिकाकी मेयर गीता चौधरी बालिकाको बीमा योजना अघि सारेर बाल विवाह रोक्न सकिने योजना लागू गर्ने सोचाइमा छिन्। उनी भन्छन्, म जुन दिन अफिसमा जोइन गर्छु त्यो दिन चाहिँ म एउटा बाल विवाह रोक्नलाई म चाहिँ एउटा निर्णय लिन्छु कि म युवतीहरू जुन शिशुहरू जन्मिन्छ ती शिशुहरूलाई इन्सुरेन्स गर्ने र 20 वर्षपछि आफ्नो नानीहरूलाई विवाह बन्धनमा बाँध्छ उसले चाहिँ त्यो इन्सुरेन्स रकम पाउने, जसले अगाडि नै बिहे गर्छ 20 वर्षभन्दा पहिले नै बिहे गर्छ त्यसले चाहिँ त्यो इन्सुरेन्सको रकम नपाउने। पालिकाहरूमा स्वास्थ्य संस्था पर्याप्त नहुँदा बिरामी गर्भवतीहरूले समयमै उपचार नपाएर ज्यान गुमाउनु परेको घटना त्यति नौलो होइन। त्यस्तै शिक्षामा
समान पहुँचका लागि दलित समुदायका बालबालिकालाई प्राथमिकताका साथ अघि बढाइने चौधरी बताउँछिन्। मेरो नगरपालिका दोस्रो जनसङ्ख्या दलित समुदायको छ। हामी चाहिँ रेकर्ड हेरेर के भन्छौँ भनेपछि प्राविको अध्ययनसम्म दलित समुदायको बच्चाहरू 80% हुन्छन्। तर जब 5 कक्षादेखि माथि जब हामी अलिकति माथिल्लो क्लासमा जान थाल्छौँ त्यति बेला दलित समुदायको बच्चाहरू एकदम न्यून हुँदै जानुहुन्छ होइन। अहिले टटकारो रूपमा दलित समुदायको बच्चाहरूलाई फोकस गरेर र त्यो बच्चाहरूको अभिभावकहरूलाई फोकस गरेर हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू धेरै आवश्यक छ। कतिपय पालिकाहरूका केही भाग शहरी र केही भाग ग्रामीण क्षेत्र रहेका छन्। दुवै क्षेत्रको सन्तुलित विकासका लागि अघि बढ्नुपर्ने दायित्व जनप्रतिनिधिहरूमाझ रहेको छ। त्यसमाथि महिला जनप्रतिनिधि भएकै कारण समाजबाट विशेष प्रकारको अपेक्षा हुने देखिएकाले त्यसको सम्बोधन गर्ने उनीहरूको भनाइ छ। नुवाकोटको विदुर नगरपालिकाकी उपमेयर प्रभा बोगटी महिला प्रतिनिधि भएर उहाँहरूमा प्रस्तुत हुँदै गर्दा चाहिँ महिलाहरू हाम्रो नै प्रतिनिधित्व तपाईँ हो र महिलाहरूले अलि बढी इमान्दारितापूर्वक काम गर्नुहुन्छ, अलि बढी हाम्रा चाहिँ मागहरू सुन्नुहुन्छ भनेर एउटा एकदमै आशा गर्नुभएको चाहिँ देखेको छु। त्यस्तै अब जुन कठिनाइहरू उहाँहरूले भोग्नुपर्छ ती कठिनाइहरूबाट चाहिँ हामीलाई चाहिँ मुक्ति मिलोस् भन्ने चाहिँ उहाँहरूको विषयहरू रहेका छन्। दोस्रो पटक स्थानीय तह निर्वाचनबाट पालिकाको नेतृत्वमा आएका यी प्रतिनिधिहरूको साझा मुद्दा भनेको आफ्नो क्षेत्रको समुचित विकास हो। महिला सहभागिता वा प्रतिनिधित्व प्रभावकारी हुन नसकेको भन्ने गुनासोका बीच निर्वाचित महिला जनप्रतिनिधिले स्थानीय तहको आवश्यकता र औचित्यका आधारमा विकासका कामलाई गति दिनुका साथै महिला सशक्तिकरणमा समेत योगदान गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। वीर अस्पतालको टिकट काउन्टरमा 2 घण्टापछि मात्रै पालो पाए काठमाडौँ मैती देवीका खगेन्द्र पराजुलीले। 9 वर्षीय छोराको कानको परीक्षणको फलोअपका लागि उनी हिजो बिहानै आइपुगेका थिए। उनले भने 15 दिन अघि आउँदा यत्तिका बिरामी देखिएको थिइन। आइतबार पनि सरकारले बिदा दिएकाले सोमबार भिड भएको होला। ओपीडीमा चिनेकाले आफ्ना मान्छे छिराउँछन्। टोकन सिस्टम पनि मलाई व्यवस्थित लागेन। हातमा टोकन लिएर बसेकी रौतहटकी 45 वर्षीय सीतादेवी भने परीक्षणका लागि शनिबार बिहान अस्पताल आइपुगेकी रहेछन्। आइतबार जचाएर भोलिपल्ट फर्किने उनको सोच थियो, तर हिजो पनि उनलाई अस्पताल नआई भएन। उनलाई 2 महिनादेखि ढाड दुख्ने, पेट पोल्ने, छाती दुख्ने लगायतका समस्या देखिएका छन्। देशकै ठूलो अनि जेठो अस्पताल वीरमा दैनिक 2000 सम्म बिरामीले ओपीडी सेवा लिने गरेका छन्। टोकन व्यवस्था गर्ने एक कर्मचारीले दैनिक 1600 जति टोकन अरू दिनमा बाँडिने गरे पनि हिजो दिउँसो 12:30 बजेसम्म 1700 टोकन गइसकेको बताए। शनिबार र आइतबार दुवै दिन ओपीडी बन्द हुने कारण हिजो ओपीडीमा घुइँचो देखिएको उनको भनाइ छ। वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले भने बिरामीलाई मर्का नपार्ने किसिमले सेवा दिइरहेको दावी गर्नुभयो। दैनिक 800 देखि 1000 जनासम्म बिरामी आउने निजामती कर्मचारी अस्पतालले भने आइतबारका दिन ओपीडी चलाइरहेको छ। नेपालमा पहिलो पटक अफ्रिकन स्वाइन फिभर नामक भाइरस देखा परेको छ। काठमाडौँका कागेश्वरी, मनहरा, कीर्तिपुर, चन्द्रागिरी, टोखा र दक्षिणकाली, ललितपुरको गोदावरी 12 र भक्तपुरको चाङ्गुनारायण क्षेत्रमा फैलिएको संक्रमणका कारण 1019 वटा सुँगुर मरेका छन्। 1364 वटा सुँगुर बिरामी परेका छन्। बर्ड फ्लू जस्तै यो भाइरस सुँगुर, बङ्गुर तथा जंगली बन्देल प्रजातिमा देखा पर्ने गरेको छ। यो पशुबाट मानिसमा भने सर्दैन। यो भाइरस संक्रमण भएमा सुँगुर प्रजातिमा उच्च ज्वरो आउने, कान पुच्छर, पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा नीलो धब्बा देखिने जस्ता समस्या देखिने गरेका छन्। संक्रमित सुँगुर बान्ता गर्ने, छेड्ने, छटपटाउने र एकै पटक ठूलो संख्यामा मर्ने पशु सेवा विभागले उल्लेख गरेको छ। स्थानीय तहको निर्वाचनमा लोपोन्मुख माझी समुदायका 2 जना वडा सदस्यमा निर्वाचित भएका छन्। खोटाङको हले सित्तुवाचुङ नगरपालिका 4 को वडा सदस्यमा वीरबहादुर माझी र रावाबेन्सी गाउँपालिका 3 लामीडाँडाको वडा सदस्यमा रबुवाका सोमबहादुर माझी निर्वाचित भएका हुन्। उनीहरूमध्ये वीरबहादुर एमालेबाट र सोमबहादुर कांग्रेसबाट विजयी भए। वीरबहादुरले 423 मत ल्याउँदा सोमबहादुरको 702 मत प्राप्त भएर विजयी भएको निर्वाचन कार्यालयले जनाएको छ। यो वर्षको सामाजिक न्यायका लागि दर्नाल पुरस्कार नेपालको समुदायमा आधारित कलासँग सम्बन्धित संस्था कर्णाली आर्ट्स सेन्टर र अमेरिकामा रहेको दलित नागरिक अधिकारवादी संस्था इक्वालिटी लाइफ्स
लाई प्रदान गरिने भएको छ। दर्नाल पुरस्कार छनौट समितिले जातीय असमानता र विभेद अन्त्य गर्न प्रतिबद्धता, साहस र कल्पनाशीलताका लागि दलित नेतृत्वका 2 संस्थालाई पुरस्कृत गर्ने निर्णय गरेको हो। पुरस्कार विजेता दुवै संस्थालाई जेठ 25 मा काठमाडौँमा राष्ट्रिय सभागृहमा आयोजना हुने द्विवार्षिक समारोहमा पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम छ। पुरस्कारमा दुवै संस्थालाई 2,50,000 राशिसहित पुरस्कार प्रदान गरिने छनौट समितिले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी बजेटमा स्वदेशी वस्तुको उत्पादन प्रवर्धनका लागि विशेष रणनीति बनाई कार्यान्वयन गर्न विज्ञहरूले जोड दिएका छन्। आन्तरिक उत्पादन नबढाई आकाशिएको व्यापार घाटा र त्यसले सृजना गरेको आर्थिक सङ्कटको समस्या समाधान गर्न नसकिने भएकाले आगामी 1 दशकलाई स्वदेशी वस्तु प्रयोग प्रोत्साहन तथा संरक्षण दशकका रूपमा घोषणा गर्नुपर्ने उनीहरूले बताएका छन्। नेपाल उद्योग परिसंघ CNI र कान्तिपुर मिडिया ग्रुपले संयुक्त रूपमा हिजो आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट 2022 मा विज्ञ तथा निजी क्षेत्रका अधिकारीले स्वदेशी वस्तु उपभोग अभिवृद्धि र औद्योगिकरणमा सहयोग गर्न सरकारसँग माग गरेका हुन्। परिसंघका अध्यक्ष विष्णु अग्रवालले अबका नीतिहरू उद्योगलाई नियन्त्रण होइन प्रवर्धन गर्ने खालको हुनुपर्ने बताउनुभयो। कार्यक्रममा स्वदेशी वस्तुको उत्पादन र खपतका लागि सरकारले 10 वर्षे रणनीति बनाउन लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। स्वदेशमै उत्पादन हुन सक्ने वस्तु पनि आयात हुनु चिन्ताजनक रहेको उहाँले बताउनुभयो। यस्तै पूर्व अर्थमन्त्री वर्षमान पुनले उत्पादकत्व बढाउन तीनै तहका सरकारबीच समन्वय र सहकार्यको खाँचो रहेको औल्याउनुभयो। पछिल्लो समय उद्यम र व्यवसाय मैत्री कानून बने पनि त्यस अनुरूप उत्पादकत्व नबढेको पूर्व अर्थमन्त्री पुनको भनाइ छ। मुलुकलाई आत्मनिर्भर बन्न प्रत्यक्ष विदेशी लगानी FDI अपरिहार्य रहेको सरकारवालाले बताएका छन्। मेक इन नेपाल स्वदेशी समिट 2022 को पहिलो सत्र उद्घाटनमा उत्पादन बढाउन विदेशी लगानीको अवसरमा आइतबार नेपाल उद्योग परिसंघ CNI का उपाध्यक्ष हेमराज ढकालले यसका लागि नीतिगत विषयमा सुधार रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालमा जति अवसर छ बाहिर छ जस्तो लाग्दैन। यसका लागि नेपालले धेरै नीतिगत कुरामा ध्यान दिनु जरुरी छ। सन् 1997 र 2015 मा बाहेक अरू वर्षमा पर्याप्त विदेशी लगानी FDI आउन नसकेको अर्थशास्त्री अच्युत वाग्लेले बताउनु भयो। उहाँले भन्नुभयो, यत्रो वर्षदेखि FDI बारे हामीले कुरा गरिरहेका छौं तर सोचे अनुसार आउन सकेको छैन। वैदेशिक लगानीको सन्दर्भमा राजनीतिक दलहरू स्पष्ट हुन नसक्दा पनि समस्या भएको उहाँले बताउनु भयो। नेपालीले विदेशमा लगानी गर्न पाउँदैनन् भन्ने विषय लाजमर्दो रहेको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भयो। FDI का सम्बन्धमा सहज नीतिगत व्यवस्था भए पनि नेपालीले विदेशमा लगानी गर्ने सम्बन्धमा अझै कानून नबन्दा विश्व सामु लाजमर्दो अवस्था सिर्जना भइरहेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्न आतुर रहेको बताउनु भएको छ। स्विजरल्यान्डको डाभोसमा आयोजित ओल्ड इकोनोमिक फोरममा भिडियो सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसका राष्ट्रपति पुटिनलाई भेट्न चाहेको बताउनु भएको हो। तर आफूले चाहँदैमा पुटिनलाई सहजै भेट्न नसकिने र भेटेको प्रमाण पनि नहुन सक्ने जोखिम रहेको जेलेन्स्कीले बताउनु भएको छ। रुसले आफ्नो मुलुकमा जस्तै कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिगले नोभेम्बर 12 देखि 26 मा एभरेस्ट प्रिमियर लिग EPL को नयाँ संस्करण घोषणा गरेको थियो। 7 दिन अघि नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले नेपाली T20 लिग घोषणा गरेपछि EPL को अस्तित्वलाई सङ्कटमा पारिदिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को निलम्बनबाट फुकुवा भएपछि क्यान अहिले आफै प्रिमियर लिग गर्न लागेको छ। एउटा देशमा एक मात्रै लिग हुने ICC को निर्देशन अनुसार आफूहरू चल्ने क्यानले बताउँदा EPL का संस्थापक अमीर अख्तर विश्व क्रिकेटको सर्वोच्च निकायमा यस्तो कुनै प्रावधान नरहेको दावी गर्छन्। EPL लाई निरन्तरता नदिनु दुःखद पक्ष भएको र यसले क्रिकेटलाई नोक्सान पुर्याउने उनको दावी छ। क्यान आफ्नो निर्णयमा यथावत रहेमा आफूले उसको कार्यक्रम बहिष्कार गर्ने चेतावनी EPL र त्यससँग सम्बन्धित फ्रेन्चाइज टोलीको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मासिरिङ शेर्पाले फेरि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। अध्यक्ष शेर्पाले हिजो पत्रकार सम्मेलन गर्दै प्यानल सहित उम्मेदवारको घोषणा गर्नुभएको हो। शेर्पा 4 वर्ष अघि अत्याधिक बहुमत सहित एन्फा अध्यक्षमा निर्वाचित भएका थिए। शेर्पाको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा क्षितिज पराजुली, उपाध्यक्षमा
शेर्पाको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी, उपेन्द्र मानसिंह र रत्नकुमार श्रेष्ठ रहेका छन्। सदस्यमा दीपक थापा, प्रवीण यादव, रूपेश अधिकारी, लोकेन्द्र गुरुङ, रामराजा गुरुङ, टीका लामा, प्रदेश सिंह राठौर, भरत थापा, अनिल श्रेष्ठ, रमेश बेन्जनकार, मणिराज विष्ट र मनिष जोशी रहेका छन्। इन्फाको आसन्न निर्वाचनका लागि शुक्रबारदेखि उम्मेदवारी दर्ता प्रक्रिया सुरु भइसकेको छ। यसअघि पंकज नेवाङले अध्यक्षीय पदमा उम्मेदवारी दर्ता गराइसकेका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी क्षेत्रमा आंशिक बदलिरहेकी स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेरअघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:11 भए भने सूर्यास्त भरे साँझ 6:51 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।